उदाउदो सूर्यलाई अर्घ अर्पणसँगै छठ सम्पन्न। पारिवारिक सुख, शान्ति, समृद्धि, रोगबाट मुक्ति तथा मनोकांक्षा पूरा होस् भन्ने कामना। पोखरी नदी तलाउमा श्रद्धालु भक्तजनको भीड। कोशीका निवर्तमान मन्त्री लीला वल्लभ अधिकारीमाथि मानव तस्करीमा अनुसन्धान गर्न चौतर्फी दबाव। जापान जान अधिकारीलाई 13 लाखसम्म बुझाएको बयान। प्रहरी र शस्त्र प्रहरीको 30 वर्षीय अवधिबारे यसै वर्ष कानूनमा व्यवस्था गर्न सर्वोच्चको फरमादेश। योग्यता बढुवाको मापदण्ड, अवकाश जस्ता महत्वपूर्ण विषय ऐनमै उल्लेख हुनुपर्ने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि दैनिक 10 घण्टा बन्द हुँदै विमानस्थलको स्तर उन्नतिका लागि उडान बन्द गरेर विस्तारको काम गर्ने नागरिक उड्डयन प्राधिकरणको भनाई। नेपालमा डेंगूको संक्रमण वर्षेनी बढ्दै आगामी वर्षहरू थप चुनौतीपूर्ण रहने चिकित्सकको भनाई। दीर्घकालीन समाधान खोज्न सरकारलाई सुझाव। अजरबैजानको बाकुमा आयोजना हुने COP29का लागि नेपालको तयारी पूरा। COP29 सम्मेलनमा नेपालले राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा सहभागिता जनाउने। स्थानीय तह उपनिर्वाचनमा एक्लै लड्ने नेकपा एकीकृत समाजवादीको तयारी। एक्लै नसके माओवादीसँग सहकार्य गरेर चुनाव लड्ने। रासुपाल स्थानीय तह उपनिर्वाचनका लागि नेताहरूलाई प्रदेशगत जिम्मेवारी तोके। उम्मेद्वार छान्न प्राइमरी इलेक्सनको कार्यतालिका सार्वजनिक। उपनिर्वाचन हुने प्रत्यक्ष क्षेत्रमा राप्रपाले पठायो कमान्डर। कुनै पनि पार्टीसँग तालमेल नगर्ने, यो उपनिर्वाचनबाट विगतको भन्दा नतिजा सुधार्ने राप्रपाको दावी। विमानस्थल सञ्चालनमा आएको करिब 2 वर्षको अवधिमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबार 2 पटक अन्तर्राष्ट्रिय उडान। चीनको सिचुवाङ एयरलाइन्सले गर्यो 2 उडान। हवाई भाडा वृद्धिले नेपालबाट वैदेशिक रोजगारीमा जाने श्रमिक मारमा। धावन मार्ग विस्तारका लागि भन्दै विमानस्थल सञ्चालन समय घटाएपछि यसको प्रत्यक्ष असर हवाई भाडामा। डोटीको राजपुर स्थित सुजन अस्पतालमा उपचारका क्रममा एक बालिकाको मृत्यु भएपछि आफन्तले गरी अस्पतालमा तोडफोड। 3 जना चिकित्सक प्रहरीको नियन्त्रणमा। गत वर्षको तुलनामा नेपालमा चालु आर्थिक वर्षको 3 महिनामा चामल आयात घट्यो। गत वर्षभन्दा 1 अर्ब रुपैयाँ बराबरको कम धान तथा चामल आयात। सिलिमी त्रिशुली 220 केभी प्रसारण लाइन र सब स्टेसन आयो सञ्चालनमा। कुल 28 किलोमिटर लामो प्रसारण लाइनका लागि 76 वटा टावर निर्माण। काठमाडौँ उपत्यकामा हुने जघन्य र गम्भीर अपराध अनुसन्धानका निम्ति खटेका प्रहरी नै लुटपाटमा संलग्न। असै अनबहादुरपूर्ण र प्रहरी जवान धीरबुढा पक्राउ। चितवनमा बस र इलेक्ट्रिक हाइस आपसमा ठोकिँदा 4 जनाको मृत्यु। दुर्घटनामा अन्य 4 जना घाइते, 2 जनाको अवस्था गम्भीर। काठमाडौँ स्थित सीतापाइला धार्के सडक शुक्रबारदेखि 15 दिनका लागि बन्द। सडकको स्तर उन्नति गर्नका लागि सडक बन्द गरिदिए। सोलुखुम्बुको तेन्जिङ हिलारी विमानस्थल लुक्लामा बिहिबार एकै दिन 184 वटा हवाई उडान। झण्डै 400 विदेशी पर्यटक भित्रिए। नेपाली चलचित्र पूर्णबहादुरको सारङ्गीले बनायो सर्वाधिक सोको कीर्तिमान। 380 भन्दा बढी पाउँदा दैनिक 1.5 करोड माथिको व्यापार। देशभर पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव कायमै। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना। युएईमा भइरहेको आइसिसी अन्डर-19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको लगातार 2 जित। कुवेत 108 रनले पराजित। आइसिसी विश्वकप क्रिकेट लिग 2 का 2 वटा श्रृङ्खला खेलेर नेपाली राष्ट्रिय टोली स्वदेश फिर्ता। झण्डै 2 महिनाको क्यानाडा र अमेरिका भ्रमणपछि टोली स्वदेश फर्कियो। भारतको जम्मू कश्मीर विधानसभामा बीजेपी र नेसनल कन्फरेन्सका सांसदहरूबीच हात हालाहाल। विवाद साम्य नभएपछि विधानसभाको बैठक नै स्थगित। र अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प विजयी भएसँगै डलरको मूल्य र शेयर बजारमा वृद्धि। बिटकोइनमा पनि नयाँ रेकर्ड कायम।